आवश्यक परेको ठाउँमा नाला सहित छ किलोमिटर लामो सडक निर्माण गर्न सोह्र करोड चौवन्न लाख रुपैयाँमा ठेक्का लिएको गणेश निर्माण सेवा हेतौडाले सम्झौता गरेको एक वर्ष बित्न लागेको छ तर बाराको नहर नहरोडदेखि रामनगर हुँदै पचरौता नगरपालिका जोड्ने सडकको काम जम्मा पन्ध्र प्रतिशत मात्र भएको छ ठेकेदारको लापरवाहीका कारण समयमा सडकको काम नहुँदा छ किलोमिटरको दूरी पार गर्न यस भेगका

दुई हजार उनासी माघमा ठेक्का लागेको यो सडक निर्माणको म्याद दुई हजार एक्कासी माघ मसान्तसम्म रहेको छ पचरौता नगरपालिका प्रवेश गर्ने मुख्य सडकका रूपमा रहेको यो सडकको निर्माणको काम समयमा सम्पन्न गर्न ठेकेदारलाई पटक पटक सम्पर्क गर्न खोजे पनि सम्पर्कमा नआएको जनप्रतिनिधि बताउँछन् नहरवालाको बाटोको टेन्डर सडक डिभिजनले गरेको छ लास्ट इयर माटो पुर्ने काम चाहिँ गऱ्यो बाटोलाई वाइड गर्ने काम चौडा गर्ने काम त्यसपछि ठेकेदार असाडपछि ठेकेदार देखा परेको छैन नगरपालिकाको पनि केही मेसिनहरू भाडामा लिएर त्यसको पनि भुक्तानी नगरेको अवस्था छ र अहिले ठेकेदारसँग ठेकेदारसँग भेटघाट कसैको छैन यता सडक डिभिजन कार्यालयले भने यस आयोजनाको लागि बजेट विनियोजन नभएका कारण ठेकेदारले काम नगरेको बताएका छन् बजेट पाउने अब उसको भुक्तानी हुने सुनिश्चितता नभएको र गत आवाको पनि अब केही भुक्तानीहरू हामीले चाहिँ उनीहरूले भुक्तानी गर्न सकेका छैनौँ त्यो कारणले गर्दा निर्वाचन सडकका कार्यक्रमहरू चाहिँ अहिले निर्माण व्यवसायहरूले चाहिँ अलिकति सुस्त गतिमा काम गरिरहेका छन् अब सोह्र करोड चौवन लाखको ठेक्का लाग्ने र एक करोड मात्रै विनियोजन हुँदाखेरि अब बजेट अभाव स्वाभाविक हुनु स्वाभाविक नै हो र त्यो कारणले गर्दा पनि अब त्यत्रो ठुलो प्रोजेक्टहरू स्मुथली रन हुन नसकेको अवस्था छ सडकको काम नहुँदा धुलोले स्थानीय आजित भएका छन् समय हुँदा काम नगर्ने र समय बितिसकेपछि म्याद थपका लागि कार्यालय धाउने यस्ता निर्माण व्यवसायीलाई कारबाही गर्न जरुरी देखिन्छ कान्तिपुर समाचारका लागि हेतौडा सहकर्मी सुजन पुडा सैनीका साथ रमेश ठाकुर कलैया बारा